मन्त्रालय। आवाज विश्वासको, आवाज विश्वासको, यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको। नमस्कार, कार्यक्रम महिलाका कुरामा स्वागत छ। म ज्ञानेन्द्र निरौला। महिला जनचेतना केन्द्र र रेडियो साथीको संयुक्त प्रयासमा उत्पादन गरी प्रसारण गरिएको कार्यक्रम महिलाका कुरामा महिलाहरूको बारेमा चर्चा, छलफल अनि बहस गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई रेडियो साथीको फेसबुक टाइमलाइन सहित radiosaathi.com मा समेत सुन्न सक्नुहुनेछ। आज हामी कार्यक्रमको 6औं भागमा छौं। कोरोना भाइरस कोभिड-19 का कारण लामो समयदेखिको लकडाउनका कारण जनजीवन प्रभावित हुँदै गएको छ। यस्तो अवस्थामा ग्रामीण महिलाहरू झन समस्यामा परेका छन्। आजको कार्यक्रममा झापाका ग्रामीण क्षेत्रका स्थानीय तहले कसरी काम गरिरहेका छन् र त्यहाँका महिलाहरूको अवस्था कस्तो छ भन्ने विषयमा झापाका 2वटा गाउँपालिकाका जनप्रतिनिधि महिलासँग आज हामीले कुराकानी गर्दैछौं। कोरोनाका कारण भएको लकडाउनका कारण सबैतिर समस्या बढ्दै जाँदा झापाको ग्रामीण जनजीवन कस्तो छ त भन्ने कुराको सेरोफेरोमा रहेर आज हामी बारादशी गाउँपालिकाका उपाध्यक्ष रत्ना कुमारी राजवंशी र गौरीगंज गाउँपालिकाका न्यायिक समितिका सदस्य हेमा आचार्यसँग कुराकानी गर्दैछौं। दक्षिणी झापाको बारादशी गाउँपालिकामा झापाको दोस्रो संक्रमित देखिएका थिए। भारतसँग सीमा जोडिएको र आदिवासी समुदायको बहुल क्षेत्र रहेको यो गाउँपालिकाले यो अवस्थामा कसरी काम गरिरहेको छ त, गाउँपालिका क्षेत्रका महिलाहरूको अवस्था कस्तो छ भन्ने विषयमा गाउँपालिकाका उपाध्यक्ष रत्ना कुमारी राजवंशीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। रत्ना कुमारी राजवंशी, तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी बारादशी गाउँपालिका पनि संक्रमित पालिकामा पर्छ, झापामा संक्रमित देखिएको गाउँपालिकामा पर्छ। यति बेला यो गाउँपालिकाको अवस्था चाहिँ के छ, सरस्वती भनिदिनु न। बारादशी गाउँपालिका पनि ग्रामीण र विकट भएको, साथै यो सीमावर्ती क्षेत्र, सीमा क्षेत्रले पनि छोएको एरिया हो र विशेष गरी अहिले यो विश्वभर फैलिएको महामारी नेपालमा पनि अझै भन्यो भने झापाको यो ग्रामीण भेग कचन कवल झापा गाउँपालिका र बारादशी गाउँपालिका सीमावर्ती क्षेत्रले छोएको हुनाले गर्दाखेरि विकट एकदम यो संक्रमित एरिया नै भन्नुपर्छ। किनभने भारतबाट जुन आइराखेका संक्रमित व्यक्तिहरू अथवा हाम्रै नेपालका जुन दिल्ली, बम्बई, राजस्थान जस्ता ठाउँहरूमा बसेका व्यक्तिहरू जुन आइरहेका छन्, अहिले कचन कवलको एरियाबाट प्रवेश गरेर हाम्रो बारादशी गाउँपालिकामा का पनि केही बासिन्दाहरू रहेको छ र झापा यो बारादशीको सीमाभन्दा पनि विशेष गरी कचन कवलको सीमाबाट नै हाम्रा बारादशीका जनताहरू पनि आइराखेको अवस्था। त्यसै कारणले गर्दाखेरि यो चाहिँ बारादशीमा चाहिँ संक्रमित अवस्था नै भन्नुपर्छ। जस्तो अहिले चाहिँ यहाँको क्वारेन्टाइनमा कतिजना छन्, कतिवटा क्वारेन्टाइन राख्नु भएको छ, कस्तो छ क्वारेन्टाइनको अवस्था चाहिँ अलि भनिदिनु न। पहिला हामीले एउटा सामुदायिक हस्पिटल भन्ने खोल्ने कुरा भएको रहेको थियो। त्यो चाहिँ अहिले हस्पिटलै खोलिसकेका छैन। पहिला चाहिँ हामीले त्यहाँ राखेका थियौँ 10 बेडको क्वारेन्टाइन र 10 बेडको गौरीशङ्करमा र 10 बेडको पशुपतिमा जम्मा 30 बेडको हामी क्वारेन्टाइन राखेका थियौँ, जसमा हाम्रो चकचकी निवासी एकजना सुरुमा एकजना संक्रमित देखिनु भएको थियो र उहाँको तीन पल्ट पीसीआर आरटीसी पीसीआर चेक गराउँदा पनि पोजिटिभ देखेको कारणले गर्दाखेरि उहाँको लगभग 48 दिन पछाडि रिपोर्ट देखेको त्यो अवस्थामा चाहिँ हाम्रो 3 ठाउँमा क्वारेन्टाइन थियो। र अहिलेको यो संक्रमित एरिया बढिरहेको हुनाले गर्दाखेरि हामी अहिले सबै ठाउँलाई प्राथमिकता नदिएर अहिले हाम्रो पशुपति स्कुल जहाँ राजगढको वडा नम्बर 3 हाम्रो बारादशीको वडा नम्बर 3 राजगढ भन्ने ठाउँमा छ, अहिले हामी त्यहाँ 50 बेडको क्वारेन्टाइन राखेका छौँ र हामी माझ अझै पनि हाम्रो लगभग 3 जना संक्रमित हाम्रो बारादशी गाउँपालिकामा छ र जसलाई चाहिँ हामीले विराटनगर धरान हस्पिटलमा राखेका छौँ र अहिले हाम्रो चाहिँ तत्काल भएको चाहिँ हाम्रो जम्मा 12 जनाको संख्या रहेको छ र योभन्दा अगाडि पनि हामीले 12 जना 14 जना गरी थप
थियो र उहाँहरूको हामीले PCR चेक गरायौँ। PCR चेक गराउँदाखेरि उहाँहरूलाई नेगेटिभ देखेको कारणले गर्दाखेरि उहाँलाई 14 दिन राखेर 15 दिनको दिनमा चाहिँ हामीले घर जाने व्यवस्था मिलाइदिउँ र अहिले चाहिँ हामीसँग जम्मा भएको 12 जना रहेको छ। क्वारेन्टाइनमा बस्नेहरूलाई चाहिँ खाना बस्नको व्यवस्थामा चाहिँ गाउँपालिकाले के काम गरिरहेको छ? हाम्रो क्वारेन्टाइनमा जुन हामीले बारादसी गाउँपालिकाले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, हामीले चाहिँ केही चाहिँ हामीलाई रासनहरू पहिला सहाराबाट पनि उपलब्ध गराइरहेको थियो र हामीले अहिले पकाउने मेसदेखि लिएर हरेकको व्यवस्था चाहिँ गाउँपालिकाले आफै गरिरहेका छौँ, जो हामीलाई सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिइरहेका छन् र हाम्रा जनप्रतिनिधिहरू पनि हामी खटिनै लागिरहेका छौँ र हामीले त्यहाँ रेखदेखको लागि अझै 2-4 जना भाइहरू खटाइदिएका छौँ र सुरक्षाकर्मी पनि रहेको छ र गाउँपालिकाबाट नै हामीले मेसको खाना खर्चहरूको उपलब्ध गराइरहेका छौँ। जस्तो अहिले चाहिँ अचानक यो चाहिँ कोभिड-19 अथवा कोरोना भाइरसको जुन चपेटामा पर्यो, यसो गर्दाखेरि चाहिँ गाउँपालिकालाई बजेटको पनि चाहिँ अतिरिक्त भार पर्यो, यसको खर्चहरू फरक ठाउँमा खर्च गर्नु पर्यो। यसको लागि चाहिँ गाउँपालिकाले खर्च व्यवस्थापन गर्ने यहाँको बजेट व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? हामीले यो विश्वभर महामारी फैलेको कोभिड-19 कोरोना भाइरस भन्ने शब्दले नै हामीले विकासको कामहरू ठप्पै बिचमा बन्द भयो। जब यो महामारीको रूपमा फैलियो तब यो विश्वभर हुँदाहुँदै यो नेपालमा पनि संक्रमित बढ्दै गइरहेको अवस्था हो र त्यसै गर्दाखेरि हाम्रो स्थानीय तहले पनि लगभग यो झापाका स्थानीय तहहरूले पनि र झापाको अझै बारादसी र ग्रामीण भेग भएकोले हामीले केही विकास बजेटहरू नै हामीले कोषको व्यवस्थापन खडा गर्यौँ। हामीले त्यहीबाट चाहिँ सुरुवातमा हामीले पहिला स्वास्थ्य कर्मीहरूलाई हामीले उत्प्रेरित उहाँहरूलाई ल्याएर उहाँहरूसँग सहकार्य गरेर पहिला त स्वास्थ्य कर्मीहरूलाई नै हामीले उहाँहरूको मनोबल बढाउनु थियो। स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले स्वास्थ्य कर्मीहरूसँग बसेर सहकार्य गरेर उहाँहरूकै उत्प्रेरणा बढाउनका लागि हामीले केही उहाँहरूको 1 महिना बराबरको सेलेरी थपेर उहाँहरूलाई हामीले लगभग पोजिटिभ गऱ्यौँ। त्यस पछाडि हामीले सुरक्षा कर्मीहरूलाई पनि जो सशस्त्र क्याम्प छन्, हाम्रो इलाकाका इन्चार्जहरू छन्, उहाँहरूसँग पनि हामी सुरक्षा कर्मीलाई पनि हामीले केही इन्धनका सुविधाहरू अझै उपलब्ध गराइदिएर तेलका सुविधाहरू उपलब्ध गराइदिएर उहाँहरूसँग सहकार्य गरेर खट्नका निमित्त हामीले बारादसी गाउँपालिकाले केही विकासका लक्षित कार्यक्रमका बजेटबाट नै कटौती गरेर हामीले अहिले स्थानीय निकायले चाहिँ सञ्चालन गरिरहेका छौँ। जस्तो अहिले चाहिँ अब यो अघि तपाईँले पनि भन्नुभयो हाम्रो चाहिँ यो ग्रामीण क्षेत्र पर्छ बारादसी गाउँपालिका, अनि स्वास्थ्य अरू खालका बिरामीहरू जस्तो अब कोरोना भाइरसको त सरकारले व्यवस्थापन गर्छ, तपाईँहरूले उपचारमा लानुहुन्छ, चेक जाँच गर्नुहुन्छ, तर यति बेला अरू सामान्य ज्वरो आउँछ, मौसम परिवर्तनको बेला छ, बालबालिकाहरूलाई खोप लाउने कुरा छ, महिलाहरू हुनुहोला, सुत्केरी महिला हुनुहोला, गर्भवती महिला हुनुहोला, उहाँहरूको अवस्था चाहिँ के छ? वास्तवमै यो अहिले जुन कोरोनाको उग्र रूप लिइरहेको अवस्थामा चाहिँ विशेष गरी चाहिँ अरू बिरामीहरूलाई केही हदसम्म चाहिँ एकदम नाजुक अवस्था। स्वास्थ्य कर्मीले सुरुमा त चेक गराउनै नमान्ने, जाँच्नै नमान्ने, यी गाउँघरका स्वास्थ्य क्लिनिकहरूमा पनि कोही बिरामी जाँदाखेरि कोरोना संक्रमित हो कि भनेर चेकअपै गराउन नमान्ने त्यो अवस्थासम्म रहेको थियो र स्वास्थ्य कर्मीहरूसँग अहिले सहकार्य गरेर कोर्डिनेट गरेर केही चाहिँ अहिले यो समयको चेन्ज पनि हो र अहिले स्वास्थ्य विशेष गरी स्वास्थ्यमा महिला तपाईँको यसमा अझै अपाङ्ग व्यक्तिहरू र सुत्केरी महिलाहरूको बारेमा कुरा गर्नुभयो, उहाँहरूलाई चाहिँ जटिल अवस्था छ, किनभने एम्बुलेन्स पनि नपाइराखेको अवस्था, अनि त्यसमा पनि तपाईँले कोही हस्पिटलमा जाने डराइराखेको अवस्था र साथी गइदिँदा पनि हस्पिटलमा साथी गइदिएर बस्न पनि एकदम डराइराखेको अवस्था चाहिँ एकदम रहेको छ र त्यसमा चाहिँ हामीले यसमा चाहिँ यो कोभिड जुन यो कोरोना भाइरस छ यसको अब कुनै दबाई नभएको कारणले गर्दाखेरि आफै पनि स्वास्थ्यमा सरसफाइ रहनुपर्छ र यो बिरामीदेखि हामी लड्नुपर्छ, डराउनु हुँदैन। हामीले चाहिँ यस्ता जुन पिछडेका जुन अपाङ्ग व्यक्तिहरू छन् अथवा सुत्केरी महिलाहरू छन्, विशेष गरी विभिन्न दलित महिलाहरू जुन आदिवासी समुदाय एउटा रहेको छ, यसमा उहाँहरूलाई चाहिँ अझै पनि शिक्षाको कमी भएको कारणले गर्दाखेरि यो कोरोना भाइरस के हो त त्यसमा अझै ज्ञान नभएको र त्यस्तालाई चाहिँ हामीले लगभग हामी जनप्रतिनिधि, स्वास्थ्य कर्मी र हाम्रो सुरक्षा निकायले पनि त्यसमा सहकार्य गरेर हामीले क्लिनिकहरूमा जाने अथवा स्वास्थ्य
शिविरहरूमा जाने, जस्तो स्वास्थ्य चौकीहरूमा जाने, स्वास्थ्य कर्मीलाई पनि हामीले केही हदसम्म तपाईँहरूले पनि सहकार्य गरिदिनुपर्छ यसमा। अब तपाईँ आफैहरूले यदि चेकअप जाँच गर्नु भएन, बिरामी आफै पनि कमजोर, उहाँहरूको मनोबल घट्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो दायित्व हो, यो जिम्मेवारी हो भनेर हामी पनि जनप्रतिनिधि लागिरहेका छौँ। र म आफू पनि एउटा उपाध्यक्षको नाताले एउटा महिलाको प्रतिनिधि र विशेष गरी सुत्केरी महिलाहरूको लागि पनि तपाईँहरूले यस्तो कुराहरूमा चाहिँ अलिकति मनोबल उच्च राख्ने, उच्च बनाइदिने भन्ने विषयमा चाहिँ चेकअप गराउनुपर्छ, चेकजाँच गर्नुपर्छ भन्ने चाहिँ गाउँघरमा पनि जनप्रतिनिधिहरू खटेर लगभग चाहिँ अहिले त्यो अवस्था पनि केही हदसम्म अलिकति सुधार हुँदै आएको छ। एकदम जस्तो अहिले चाहिँ जस्तो सुत्केरी महिलाको त भयो, तर यो गर्भवती महिलाहरू चाहिँ गर्भ रहेदेखि नै नियमित परीक्षण गर्नुपर्ने हुन्छ, चिकित्सकसँग भेट्न जानुपर्ने हुन्छ। अब गाउँको एरिया छ, सहर बजारमा जाने सक्ने अवस्था छैन, उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? बारादशी गाउँपालिकामा लगभग अहिलेसम्म 3टा स्वास्थ्य चौकी रहेको छ, 3टा 4टा भनौँ। अहिले चाहिँ सबै वार्डमा स्वास्थ्य चौकीको प्रावधान आएको छ र हामीले सञ्चालन गर्ने भवनहरूको निर्माणहरूको अवस्थामा रहेको छ। अहिले जुन राज्यले दिएको निर्देशन अनुसार एउटा वार्डमा चाहिँ एउटा स्वास्थ्य चौकी हुने प्रावधान रहेको कारणले गर्दाखेरि अहिले अरू वार्डहरूमा पनि हाम्रो स्वास्थ्य चौकीको निर्माणहरू भइरहेछ। र हामी जुन अहिले खोप केन्द्र सञ्चालन भइरहेको गाउँघर क्लिनिकमा त्यो पनि नियमित रूपमा अहिले सञ्चालन भइराखेको अवस्था, सामाजिक दूरी कायम रहेको अवस्था रहेको छ। र मिति तोकेर त्यो चाहिँ टोलमै खोप शिविरहरूमा गएर नै मतलब हाम्रो चाहिँ गर्भ परीक्षणहरू भइराखेको अवस्था रहेको छ। त्यो सजिलै छ। लगभग हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले उहाँहरूसँग पनि कोअर्डिनेट गरेर अहिले सामाजिक दूरी कायम गरेर उहाँहरू गइदिनुहुन्छ। एउटा टोलमा गइदिएपछि लगभग सबै त आउँदैनन्। अब एउटा टोलमा लगभग 2-3 जना गर्भवती महिलाहरू हुन्छन्। त्यो चाहिँ एउटा सहजीकरण भएर लगभग अहिले सहजै अवस्था चाहिँ रहेको छ। अहिले गर्भवती महिलाहरूले अथवा बालबालिकाहरूले खोप नपाएको र गर्भवती महिलाले जाँच गर्न नपाएको अवस्था छैन बारादशीमा? केही हदसम्म चाहिँ टाइट थियो, अलिकति मान्छेको मनोबलमा पनि केही कमजोरी भएको थियो। तर अहिले चाहिँ फेरि पनि यो बल्झिदो अवस्था, फेरि पनि यो नेपालको अझै तपाईँको कचनकवल झापा र बारादशीमा बढेको अवस्थाले गर्दाखेरि बिचमा अलिकति उहाँहरूको मनोबल घट्न स्वाभाविक हो। तर पनि त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ सहजीकरण गरेर, धेरै सहज त छैन अझै पनि, किनभने स्वास्थ्य कर्मी आफै पनि स्वस्थ रहन सक्नु पर्यो। अनि त्यस पछाडि चाहिँ गर्भवती महिलाहरूलाई पनि स्वस्थ राख्न सक्नु पर्यो। त्यसै कारणले गर्दाखेरि धेरै सहज नभए पनि त्यसलाई केही न केही रूपमा चाहिँ जनप्रतिनिधि, सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूको निगरानीमा चाहिँ अहिले अलिक सहजीकरण बन्दै आइरहेको चाहिँ छ। जस्तो बारादशी गाउँपालिका चाहिँ यो नेपालको तथ्याङ्कमा अलिक कम उमेरमा विवाह हुने गाउँपालिकामा पनि पर्छ भनिन्छ। यो अहिले यो कोभिडको अथवा यो लकडाउनको बेलामा त्यस्तो घटनाहरू चाहिँ आएको छ कि छैन? अहिले छैन त्यस्तो घटनाहरू। बारादशी गाउँपालिकामा त होइन, मैले भने दक्षिणीको सीमावर्ती क्षेत्रहरू जस्तो कचनकवल, बारादशी र झापा गाउँपालिकामा यसमा विशेष गरी सबै जातिका समुदायहरू रहेको कारणले गर्दाखेरि विशेष गरी सन्थाल, मुसलमान र गनगाई समुदायहरूमा चाहिँ केही सानै उमेरका बालबालिकाहरूलाई चाहिँ विवाह गर्ने यो प्रक्रिया पनि थियो। तर अहिले चाहिँ विशेष गरी त्यो सानै उमेरमा बिहे गर्ने लाई हामीले मान्यता पनि दिएको छैनौँ र सानै उमेरमा बिहे गर्नेलाई हामीले कारबाहीको दायरामा पनि ल्याउने गरी एउटा नीति नियम तयार बनाउनुपर्छ भन्ने हामी लागेका छौँ। र विशेष गरी यो अहिलेको यो कोरोनाको उसमा चाहिँ अहिले गाउँघरमा त विवाह नै धेरै जसो भएको छैन र विवाह हुँदा पनि केही जस्तो अब कसैको त्यस्तो भइसकेको छ भने 2-4 जना गएर टिकाटालु गरेर मात्र ल्याउने चलन र ठुलो त्यसरी बृहत बिहे भएको पनि छैन। र अझै त्यस्ता केसहरू चाहिँ अहिले बारादशी गाउँपालिकामा भइराखेको अवस्था चाहिँ छैन। जस्तो अहिले चाहिँ अब तपाईँ उपाध्यक्ष भएको नाताले न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, थुप्रै विवादहरू समाधान गर्न लागिरहनु भएको थियो। अहिले यो लकडाउन भएपछि यो मुद्दा दर्ता गर्ने, छलफल चलाउने काम चाहिँ के भएको छ? अहिले चाहिँ जुन यो अवस्था छ, जबदेखि चाहिँ यो लकडाउनको स्थिति आयो त्योदेखि चाहिँ न्यायिक समितिमा मैले निवेदन बारादशी गाउँपालिकाको हकमा भन्दैछु, मैले न्यायिक समितिको मुद्दाहरू दर्ता गरेका छैन। किनभने विभिन्न मुद्दाहरू त आउँछ, तर पनि अब सामाजिक दूरी कायम राख्नुपर्ने र अहिले निवेदन दर्ता गर्दा चाहिँ धेरै मास जम्मा भइदिने, छलफल गराउने गर्ने हुँदाखेरि
अलिकति गाह्रो सङ्कटको अवस्था रहेको हुनाले गर्दाखेरि विशेष गरी वार्डमै समन्वय गरेर 2-4 जना बस्ने वातावरण बनाएर वार्डमै मेलमिलाप समिति गठन गरिरहेको छ। वार्ड अध्यक्षको निगरानीमा चाहिँ वार्डकै अथवा गाउँ टोलमै बसेर सामाजिक रूपमा मेलमिलाप गराउनुहोस् भनेर म आदेश गरिरहेको छु। र म आफै पनि अहिलेसम्म चाहिँ गाउँपालिकामा लकडाउन भएदेखि चाहिँ न्यायिक समितिको कामहरू चाहिँ स्थगित नै गरिरहेको छु र जो चाहिँ पहिलाको केही मुद्दाहरू रहेको थियो उहाँहरूलाई चाहिँ फोन मार्फतै अथवा 2 जना राखेर चाहिँ सहजीकरण गराउने अवस्थामा चाहिँ माइनेट चाहिँ गरेका छैन, तर सहजीकरण गराउने अवस्थामा चाहिँ गरिराखेका नै छौँ। समग्रमा भन्नुपर्दा बारादशी गाउँपालिका जो झापाको संक्रमणमा दोस्रोमा देखिएको थियो अहिले त धेरै नै भइसकेको छ। यो बेलामा अब कुरा गर्दै गर्दा तपाईँ सबै कुराले तपाईँहरू कोरोनासँग लड्नको लागि तयार हुनुहुन्छ भन्न मिल्छ? के अभाव छ, के कुराको चाहिँ अभाव छ अहिले? होइन, अहिले यो नेपालकै स्थिति अहिले विश्वभर भन्दा पनि यो नेपालको स्थिति अझै गम्भीर रहेको कारणले गर्दाखेरि एक त सङ्घ र प्रदेशले पनि यसमा केही जवाबदेही हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ। स्थानीय निकायले मात्रै धान्न सक्दैन। अहिलेसम्म जे जति पनि गरिरहेको छ स्थानीय निकायले आफ्नो बलबुताको आधारमा पनि गरिरहेको छ। किनभने अब झन् दिनानुदिन यो सीमावर्ती एरिया भएको कारणले गर्दाखेरि दिनानुदिन भारतका जुन आइराखेका व्यक्तिहरू छन् उहाँहरू सङ्क्रमित भएर नै आइराख्नु भएको अवस्था छ र हामीसँग विकास पनि गर्नुपर्ने साथसाथै हामीले अरू क्षेत्रमा पनि लाउनुपर्ने, जनताको काम पनि गर्नुपर्ने र हामीले अझै आफ्नै एरियाको जनताहरूलाई सुरक्षा पनि दिनुपर्ने। यो सङ्क्रमितबाट पनि उहाँहरूको मनोबल घटाइ दिनु हुँदैन। हामीले उहाँहरूको उच्च मनोबललाई उच्च राख्नको लागि हामी पनि लागि पर्नुपर्ने। त्यसै कारणले गर्दाखेरि हामी जनताको स्वास्थ्यसँग चाहिँ खेलवाड गर्नु हुँदैन। त्यसै कारणले स्थानीय निकायले मात्र धान्न सक्ने स्थिति रहेन। किनभने सङ्घले पनि केही अवस्थामा चाहिँ स्थानीय निकायहरूलाई हेर्नुपर्ने, अझै यो ग्रामीण भेगको जुन यो सङ्क्रमित एरियाहरू छन् उहाँहरूलाई मध्यनजर गरेर अझै सङ्घ प्रदेशले पनि अझै मध्यनजर गरेर अनुगमन गरिदिनु पर्ने र केही सामानहरूको अझै अथवा केही बजेटहरू अझै ल्याएर ती सङ्क्रमित व्यक्तिहरूलाई पनि लगभग उहाँहरूको मनोबल उच्च राख्नलाई अथवा उहाँहरूको स्वास्थ्यसँग खेलवाड नहोस् भनेर उहाँहरूको स्वास्थ्यको भविष्यको लागि चाहिँ अझै पहल गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। र स्थानीय निकायबाट पनि हामीले सकेसम्म हामीले गरिराखेका छौँ र हाम्रो पहलबाट मात्रै सम्भव हुँदो रहेनछ। यो माथिल्लो निकाय सङ्घ प्रदेशले र विभिन्न सङ्घ संस्थाहरू पनि लागेर जुटेर हामीले चाहिँ हाम्रा जनमानसमा चाहिँ हामी सुरक्षा दिन सक्छौँ र कोरोनाको लागि हामी लड्न सक्छौँ। हामी सबै मिलेर एक ढिक्का भएर चाहिँ हामी कोरोनासँग लड्न सक्ने सामर्थ्य हामीमा हुनुपर्छ भन्ने भावना चाहिँ राख्नुपर्छ। हवस् त, हामीसँग कुराकानी गरिदिनु, रेडियो साथीसँग बोलिदिनु, यो अहिलेको तपाईँको अवस्थाको बारेमा जानकारी गरिदिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सम्पूर्ण तपाईँहरूको टिमलाई। हस्। भर्खरै सुन्नुभयो झापा बारादशी गाउँपालिकाका उपाध्यक्ष रत्ना कुमारी राजवंशीसँग गरिएको कुराकानी। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो साथी र कार्यक्रम महिलाका कुरा। कार्यक्रमको अबको पालोमा पश्चिम दक्षिण झापाको गौरीगंज गाउँपालिकाका महिलाहरूको अवस्थाका बारेमा जानकारी लिने बेला भएको छ। सीमावर्ती गाउँपालिकाका महिलाहरूको अवस्था कस्तो छ र गाउँपालिकाले गरिरहेका पहलको बारेमा बताउँदै हुनुहुन्छ गौरीगंज गाउँपालिकाका न्यायिक समितिका सदस्य हेमा आचार्य। अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दा लकडाउनको अवधिमा चाहिँ यो दक्षिणी क्षेत्र खास गरी ग्रामीण क्षेत्र भएको गौरीगंज गाउँपालिकामा महिलाहरूको अवस्था चाहिँ के छ? महिलाहरूको अवस्था यहाँ यसै पनि अब यो दक्षिण भेगमा राज्यको पहुँचभन्दा अलिकति टाढै राज्यको पहुँचसम्म चाहिँ नपुग्ने आफ्नो भएर त्यसरी बस्नुभएको महिलाहरू, विपन्न समुदाय अनि आफ्नो मातृभाषा पनि राम्रोसँग हाम्रो नेपाली भाषा बोल्न नसक्ने दिदीबहिनीहरूको बसोबास भएको ठाउँ हो। यसमा चाहिँ कस्तो छ अहिले भन्नुहुन्छ भने पहिलाको तुलनामा अहिले यसै पनि यो घरमै सबैजना परिवार घरमै बस्नुपर्ने भएको कारणले गर्दा पनि हिंसा अझै बढेको छ कि जस्तो लाग्छ मेरो बुझाइमा। मैले आफ्नै तरिकाले यसो अनुगमन घर गाउँमा फोन मार्फत बुझ्दाखेरि त्यस्तो छ र हामी मार्फत आएका हामीसँग ठोकिन आएका निवेदनहरूमा पनि हामीले डिस्टेन्स कायम राखेर अथवा घरमै हामी गएर सामाजिक दूरी कायम राखेर त्यसरी चाहिँ हामीले सम्झाउने प्रयत्नसम्म हामीले गरेका छौँ। सम्झाउने खालकै प्रकृतिका मुद्दा छन्, अलिक जटिल खालका छैनन् भने त्यसरी पनि गरेका छौँ र
कति समस्याहरू चाहिँ अहिले के छ भन्नुहुन्छ भने गाउँपालिकाले चाहिँ गाउँपालिकाको मातहत भन्दा माथि नै जानुपर्ने खालका मुद्दा छन्। हाम्रो अधिकार क्षेत्र भनेर बाहिरका जस्ता बलात्कारी यस्ता केसहरू छ भने चाहिँ हामीले ठाउँको ठाउँ प्रहरीसँग खबरदारी गरेर त्यसरी पठाएका पनि छन् हैन। एउटा भर्खरै घटेको घटना छ, त्यो अहिले थुनामै छ। त्यस्तो खालको मुद्दाहरू चाहिँ त्यसै छ। अनि अर्को के भन्नुहुन्छ भने यो चाहिँ अहिले जस्तो सरकारवादी मुद्दाहरू चाहिँ सरकारको मातहतमा भएर अदालततिर पनि जाँदाखेरि अदालत पनि खुल्ला भएको अवस्था छ। यो व्यक्तिवादी मुद्दाहरू चाहिँ अहिले चाहिँ ठप्प भएको कारणले गर्दा लोड अझै बढी गाउँपालिकालाई थुपारिन चाहिँ गएको छ। त्यसमा पनि हामीले सकेसम्म त्यसलाई चाहिँ हामीले निराकरण त्यो हिंसाहरू चाहिँ न्यूनीकरण गर्ने प्रयत्नमा हामी जुटेकै छौँ। जस्तो खास गरी अहिले चाहिँ अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि उपचार सेवामा अरू सामान्य खालका बिरामीहरूले उपचार नपाउने, कोरोनामा सबै लागेको कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो गर्भवती महिलाहरू, सुत्केरी महिलाहरूले जुन नियमित चेक जाँच गरिरहनु पर्ने हुन्छ, उहाँहरूको अवस्था चाहिँ के छ? त्यस्तो नियमित चेक जाँच गर्नुपर्ने महिलाहरूको अवस्था पनि हामीले यहाँ नै हुने खालको यही हस्पिटल, यही स्वास्थ्य चौकीहरूले गर्ने अब चेक जाँच, त्यसलाई चाहिँ नियमित के अरे कति महिनामा आउने भनेर त्यसरी गरेका कतिपय हस्पिटल अब यहाँ नदेखाइकन जस्तो जहाँ नियमित देखाएको छ ती गर्दाखेरि चाहिँ अलिकति उपचार क्रममा पनि सजिलो हुन्छ भन्ने एउटा हस्पिटलले भनेको, डाक्टरहरूले दिएको सल्लाहको आधारले पनि त्यस्तो गर्भवती महिलाहरू चाहिँ जाँदाखेरि हामीले मोटरसाइकलहरूमा जान सक्नेलाई चाहिँ हामीले यसरी पासको एउटा कागज बनाएर दिएर चाहिँ उहाँहरू जानुभएको छ। कति एम्बुलेन्समा पनि जानुभएको छ हैन। त्यसरी गएर चाहिँ देखाइराख्नु भएको छ। त्यसले कस्तो चाहिँ हुन्छ भने डाक्टर चाहिँ समयमा नभेटिएको हस्पिटल जाँदा हैन, अपरेसनहरू गर्ने जटिल केस छ भने त्यस्तो नभेटिने चाहिँ एउटा आशंका छ। तर अहिलेसम्म त्यही केसले दुर्घटना भइहालेको चाहिँ छैन। जस्तो नियमित खोप लाउनेहरू, बालबालिका खोप लाउनेहरूलाई के व्यवस्था गर्नुभएको छ? त्यस्तो खोप लाउने सामाजिक दूरी कायम गरेर लाइरहेको छ। समस्या छैन? समस्या छैन। त्यस्तो सुत्केरी भएर पौष्टिक आहार खान नपाउने त्यस्तो समस्या भएकोहरूलाई के गर्नु भएको छ? के छ त्यो अवस्था? त्यसरी हामीले सुत्केरीहरूलाई त्यस्तो पौष्टिक आहार कम भएको भनेर चाहिँ हामीसँग चाहिँ आउनु भएको छैन हैन। यसरी फल्ना ठाउँमा पौष्टिक आहार सुत्केरी भएकै कारणले चाहिँ यहाँ यस्तो भएको छ भनेर उहाँहरू चाहिँ आउनु भएको छैन। हामी आफै खोज्दै जाँदा चाहिँ हाम्रो आफ्नै के अरे गाउँपालिकाले दिने राहतहरूबाट पनि त्यसरी हामीले दिएको छौँ। जस्तो अहिले तपाईँले अघि भन्नुभयो हिंसाका घटनाहरू चाहिँ अलिक बढेको हो कि भन्नुभयो, अनि त्यो जस्तो न्यायिक समितिले अहिले अरूतिर धेरैतिर चाहिँ अहिले न्यायिक समितिको के अरे निवेदनहरू नलिने व्यवस्था गरेको छ। यहाँ गौरीगञ्ज गाउँपालिकाले चाहिँ के गरेको छ? हामीले चाहिँ लिने गरेको छ। निवेदनहरू त्यसरी हिंसामा परेपछि निवेदन लिएरै आउनु भयो भने हामीले पठाएको, त्यत्तिकै हामीले दर्ता नगरी पठाएका छैनौँ, दर्ता गरेका छौँ। छलफलहरू चाहिँ सामाजिक दूरी कायम गरेर थोरै, जस्तै अब बृहत छलफल राखेर धेरै मान्छेहरू भिड लाएर गाउँभरिका सबै आफ्ना पक्ष र विपक्षका भेला भएर आउनुहुन्थ्यो पहिला भने, अहिले त्यसो चाहिँ गर्न दिएको छैन। निवेदन दर्ता गराउने, तपाईहरु फल्ना को अब व्यक्ति कस्तो खालको प्रकृति हो त्यही अनुसारले फल्ना व्यक्ति अथवा छिमेकीमा को छ हैन, अथवा घरमा को छ, उसको पक्ष र विपक्षका को छन्, के रहेछ त भनेर हामी गाउँमै गएर पनि त्यहाँनेरि बुझेर त्यसरी पनि हेरेका छौं भने बोलाउँदाखेरि पनि हामीले त्यसरी तपाईहरु जानुहोस्, यस्तो कोरोनाले गर्दाखेरि आज हामी सबै महामारीमा फस्छौं, घरमै बस्नुहोस्, यहाँनेरि चाहिँ अहिले यो हाम्रो राज्यको अवधारणा पनि यस्तो छ, हामी बुझ्ने मान्छे यसरी घर जाउँ, यसरी हामी भोलि दुर्घटनामा परिन्छ, रोग सबैलाई सर्छ, उहाँहरु मात्रै बस्नुहोस् भनेर हामीले सेनिटाइजरहरु गरेर उहाँहरुलाई सामाजिक दूरी कायम राखेर अनि उहाँहरुको पालैपालो गरेर बोल्न दिएर अनि के छ समस्या त्यसरी चाहिँ हामीले सुल्झाएका छौं। जस्तो अर्को कुरा चाहिँ पुरुष मान्छे चाहिँ विदेशमा हुने र अहिले लकडाउनको कारणले पैसा पनि विदेशबाट नआउने, घर चाहिँ महिलाहरूले चलाएको महिलाहरूको धेरैवटा हाम्रो परिवार छ नि, त्यस्तो अवस्थाका महिलाहरूले चाहिँ केही गुनासो अथवा उहाँहरूलाई समस्या परेको थाहा पाउनु भएको छ कि छैन? त्यस्तो कस्तो छ भने अहिले चाहिँ विदेशमा भएर लकडाउनकै कारणले बैंकहरु पनि खुल्लै गरेर त्यसरी मिलाएर टाइम टेबल तोकेर, जस्तै यहाँ भनेको प्राइम बैंक, एनआईसी एसियाहरु छ, पहिले खाता खोलेर जानु भएको हुन्छ विदेश जानेहरु चाहिँ हैन, अनि श्रीमतीकै नाममा भए पनि एटीएम कार्डको व्यवस्था छ, विदेशीलाई चाहिँ त्यसरी पैसाले अड्केको भनेर हामीसँग ठोकिन चाहिँ आउनु भएको छैन। र यो पहिला जसरी ठेला चलाउने, पान बेच्ने, सानो सानो पसल गरेर जीविकोपार्जन गर्ने परिवारलाई चाहिँ केही समस्या भएकै छ हैन, जस्तो हामीले दिएको रातले मात्रै उहाँहरुलाई पर्याप्त रूपमा घर चलेको चाहिँ छैन होला, केही दुःख चाहिँ खेप्नु परेकै छ। हाम्रो गाउँपालिकाले धान्न चाहिँ सकेको छैन। समग्रमा यो गाउँपालिकाले अहिले जुन यो कोरोना भाइरससँग जुझ्नको लागि खास तयारी के गरेको छ? हामीले कोरोना भाइरससँग जुझ्नका लागि खास तयारी
एउटा जनचेतना जस्तो मिडिया मार्फत हाम्रा प्रतिनिधिहरूले वार्डाध्यक्षज्यू उपाध्यक्ष अध्यक्षज्यूहरू हामी नै प्रतिनिधिहरू यसरी यो चाहिँ कोरोना भाइरसले चाहिँ यो महामारीमा यसरी बचौँ हामीले जानेसम्म होइन। सामाजिक दूरी कायम राख्ने, सेनिटाइजरहरू लाउने, हात धुने, नुहाउने, बाहिर निक्लेको कपडाहरू सरक्कै मुखमा हात नलाइकन त्यसरी फेरेर हामीले चाहिँ धोएर त्यसरी लाउने भन्ने यस्ता सामान्य ज्ञानहरू हामीले प्रचार गरेकै छौँ। मिडिया, फेसबुक अनि भेट्दा होइन त्यसरी गरेका छौँ। अनि त्यो एउटा कुरा भयो। अर्को कुरा जस्तो इन्डियाबाट लुकीछिपी आउने होइन, यहाँ त सिमाना वाल लगाएको त छैन, यहाँ त खुला सिमाना छ। खुला सिमाना लुकीछिपी आउने मान्छेलाई पनि जानेसम्म हामीले टोलटोलमा गाउँमा त्यसरी हामीले चाहिँ त्यसरी आएको मान्छेहरूलाई चाहिँ फल्ना व्यक्तिसँग सम्पर्क गर्नुहोस्, उहाँलाई क्वारेन्टाइनमै राख्नुपर्छ भनेर त्यो एउटा गरेर हामीले राखेका छौँ। छिपेर आएका मान्छेलाई पनि राखेका छौँ र म यहाँ आवर परे सिमानासम्म आइपुगेँ भन्नेलाई पनि हामीले व्यवस्था मिलाएर ल्याएर क्वारेन्टाइनमा राखेका छौँ। अनि उहाँहरूलाई चाहिँ अब जे होस् हाम्रो गाउँपालिकाले सकेसम्म राम्रै तरिकाले हाम्रो क्षमता अनुसारले राखेकै छ। जस्तो अर्को एउटा कुरा छ, जस्तो यो सिमानाको नगरपालिका पनि हो होइन, सीमा गाउँपालिका पनि हो। यहाँ चाहिँ यस्तो लुकीछिपी आउनेको समस्या भएर क्वारेन्टाइनमा नगएर घरमै बसेकोहरू अनि पछि भेटेर ल्याएको चाहिँ छ कि छैन घटना? त्यस्तो चाहिँ छैन। एकजना चाहिँ एक दुईजना चाहिँ त्यसरी आउँदैछन् अरे भनेर गाउँमा भनेपछि गाउँले नै सचेत छन्। अहिले गाउँलेलाई पनि कस्तो त्रास छ भने यो बाहिर सिमानादेखि हाम्रो चाहिँ अन्तर्राष्ट्रियबाट जहाँबाट पनि आउने मान्छेहरू विदेशबाट यो कोरोना लकडाउन भन्दा अलिकति अगाडि आएर पनि घर आइपुग्दा त लकडाउन भइसकेको अवस्था पनि होइन, त्यस्तोहरू पनि गाउँमै सचेत हुन्छ। जस्तो मेरो घरमा आयो भने त गाउँले सबै त्रसित हुन्छन् होइन, म मात्रै असुरक्षित भयो भने त मेरो गाउँमै सकिन्छ। त्यो चाहिँ सबैलाई थाहा चाहिँ छ अहिले। अनि उहाँहरूले नै इन्फर्म गराउनुहुन्छ र आउने मान्छे आफै पनि सचेत छन्। मेरो कारणले मेरो परिवार र मेरो समाज जान्छ भन्ने धेरै जसो मान्छेलाई अहिलेसम्मको समयसम्म सुरुमा नभए पनि अहिलेको सम्मको समयमा चाहिँ सबैजना सचेतै छौँ जस्तो लाग्छ हाम्रो गाउँपालिकामा होइन। त्यो कारणले गर्दा पनि बाहिरी मान्छेहरू चाहिँ घरमा बसोबास चाहिँ गरेका छैनन्। होम क्वारेन्टाइन राख्ने व्यवस्था ग्रामीण क्षेत्र हो, एटेच टोयलेट बाथरुम भएका पर्याप्त मात्रामा घर छैनन् यहाँ, त्यस कारणले गर्दा क्वारेन्टाइनमै राख्नुपर्छ भनेर चाहिँ बुझ्नु भएको छ, त्यसरी नै लगेर राखेको छ। हस् त, हामीसँग कुराकानी गर्नु त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। गौरीगञ्ज गाउँपालिकाका न्यायिक समिति सदस्य हेमा आचार्यसँगको कुराकानीपछि आजको कार्यक्रमको समय समाप्त भएको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने महिला जनचेतना केन्द्र काँकरभिटालाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र करिना पौडेल सहित म ज्ञानेन्द्र निरौला बिदा हुन्छु। नमस्कार।